नमस्ते सबैजनालाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। अलि अड्केको छु। आज चाहिँ कता जानु लाग्यो भन्दाखेरि यहाँ चाहिँ कफीको बोर्ड छ कि कफी धेरै न हो माथि पुरै कफीको बोर्ड हो कि द्याट्स आवर कफी खेती भनौँ न एउटा। अनि हामी चाहिँ आज कता जानु लाग्यो भन्दाखेरि चाहिँ म मात्रै छैन, फेरि अगाडि मम्मीहरू पनि छ। अनि मम्मी बहिनी दुईवटा मम्मी बहिनी अनि केरा बोटमै पाकेछ त यहाँको केरा त पुरै पैयालै भए। सो कता जानु लाग्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूलाई थाहै छ होला च्याउ फुल्ने सिजन। बजारमा बस्नेहरूलाई त धेरैलाई थाहा नहुन सक्छ, तर यता गाउँमा बस्नेहरूलाई चाहिँ अपडेट भइरहेको हुन्छ कि टक्क गाउँ आइरहने बजारमा बस्ने मान्छेहरूलाई चाहिँ अपडेट भइरहेको हुन्छ। सो अहिले चाहिँ हजुर माथिसम्म केरा, यता पुरै केराबारी यता नि के अरे यता मुनि पनि छ केराहरू, यता मुनि पनि छ। सो द्याट्स अल। बाजु धेरै मेहनती हुनुहुन्छ, सो जे पनि भइहाल्छ, त्यस्तो मेहनती मान्छे भइहाल्यो भने घरमा। अहिले चाहिँ च्याउ फुल्ने सिजन अनि हामी चाहिँ च्याउ खोज्न जानु लाग्यो। सो यता राङकोटतिरको डाँडामा चाहिँ धेरै च्याउ पाइरह भन्ने सुनिरहेको थियो, मम्मीले त्यस्तै भनिरहेको थियो। अनि यता डुम्रेतिर यता राङकोट साइडतिर घरतीहरू बस्छ कि त्यो राङकोटको डाँडामा। अनि त्यहाँबाट घरतीहरूले लिएर गएको रहेछ च्याउहरू, थुप्रै बेच्न लिएर गएको रहेछ डुम्रेतिर। अनि मम्मी आज आउनु भयो अनि त्यतातिर च्याउ पाहा भनेर यतातिर नि खोज्न जानु लाग्यो। हो पाउँछ होला यतातिर नि च्याउ, सिजन त यही हो के अरे। तर यता मान्छे खोज्न आयो कि आएन, यता मान्छे खोज्न आयो भने त फेरि सिद्धिहाल्छ च्याउ त, हामी जाने मात्रै हुन्छ। सो हेरौँ के हुन्छ, च्याउ पाउँछ कि पाउँदैन। आज हाम्रो लक कतिको छ, लकले कति साथ दिन्छ, कति च्याउ पाउँछ। अनि त्यही हो, आज चाहिँ च्याउ खोज्नु एउटा नयाँ अनुभव पनि हुन्छ च्याउ खोज्दाखेरि। अनि मम्मीहरूले घाँस काट्ने भनेर पुरै उसूलेर के भन्छ आइसाहरू खुर्कुटेहरू सबै नाम्लोहरू लिएर आउँछ। अनि हामी चाहिँ वन घुम्न आएको भने नि हुन्छ, च्याउ खोज्न आएको वन घुम्ने च्याउ खोज्ने कति सहर घुम्नुहुन्छ, कति सहर घुम्ने होइन। सो के भन्छ जङ्गल घुमेको पनि देखाउनु पर्ने हुन्छ हामीले भन्दा नि मैले एज अ ब्लगर। अनि सो जाम के हुन्छ अगाडि पाउँछ कि पाउँदैन च्याउ। सो आजको चाहिँ अलि एक्साइटिङ हुनेवाला छ। सो ओ त्यहाँ पुरै बाख्रा चराको देखेन कि मेरो यहाँबाट, तर अलिअलि देखेको थियो, अलिअलि सेतो देखेको त्यो के भन्छ यो सेतो देखेको त्यो सबै बाख्राहरू हो कि। राङकोट रे तामुङ भन्दा नि तामुङ अर्चाले दुईवटा गाउँ छ कि मिक्सड गाउँ छ। अनि त्यहाँबाट मान्छेहरूले धेरै ल्याउँछ के भन्छ बाख्रा चराउन, बयर बाख्राहरू के बाख्रा थुप्रै बाख्राको भेराइटी छ कि त्यतातिर। अनि त्यहाँबाट लिएर आउँछ मान्छेहरूले। सो यतातिर चाहिँ प्रायः डेली ल्याएर हुन्छ मान्छेहरूले बाख्रा चराउन। अनि यो माथिको गाउँ यो दुईवटा गाउँबाट आउने हो बाख्रा चराउनु चाहिँ। त्यही हो, अब हेरौँ अगाडि गएर के हुन्छ, च्याउ कतिको पाउँछ जानु अडेको। सो भ्लग बन्द गर्नुपर्ने हुन्छ मैले, अहिले चाहिँ अलि अप्ठ्यारो छ बाटो चाहिँ। के चिज रहेछ भन्दाखेरि चाहिँ यो मुनिको चाहिँ सबै बारी रहेछ कि यो मुनि। अनि पहिला चाहिँ यहाँ खेती गर्ने रहेछ मान्छेहरूले। अनि अहिले चाहिँ के भएर छोडेछ भन्दाखेरि चाहिँ मान्छे नभएको गाउँमा, अनि गाउँमा मान्छे नभएपछि सबै बजार छिर्न थाल्यो मान्छेहरू। अनि त्यहाँबाट गाउँमा पनि आउन छोड्यो, त्यही दसैँ तिहार त्यस्तो चाडपर्वमा मात्रै आउने मान्छेहरू। अनि गाउँमा के भन्छ सहरतिर व्यस्त हुन थाल्यो। अनि यताको चाहिँ सबै बारीहरू बाँझो बस्यो कि। अनि बाँझो बस्दा अहिले चाहिँ जङ्गलै भयो। अहिले चाहिँ कहाँबाट जाने त फेरि, अब यो सबै बारी होइन मम्मी पहिलाको यो मुनिको। ए साँच्ची यहाँ आएको थियो कि म पहिला फाड्न आएको थिएँ। के भएको थियो भन्दाखेरि यहाँ उबाट मम्मी यो गाउँबाटै ल्यायो कि केबाट ल्याएको थियो अरे पहिला यहाँ सुन्तलाहरू मम्मी। यो पुरै थियो कि पहिला यहाँ सुन्तलाको बिउहरू ल्याएर रोपेको थियो कि। अनि
म पनि हातै फाड्न एकचोटि 2 दिन हो कि कति दिन जस्तो लाग्थ्यो 1 दिन हो कि 2 दिन जस्तो लाग्थ्यो अनि पुरै भ्याइयो कि 1 दिन कि 2 दिनमा यति पुरै भ्याइयो कि यहाँबाट मुनि यता कता कतासम्म पुरै गाउँ नै आएको कि गाउँको सबै मान्छेहरू आएर छाडेको अनि यसो भ्याइहाल्यो चाँडै नै अनि सुन्तलाहरू रोपेको थियो के अरे अहिले त घारी भए सुन्तला नि फुल्यो कि फुलेन यहीँ जस्तो लाग्छ यहीँ हो क्या अनि अचेल चाहिँ अलिअलि त च्याउ त घारीमा खोज्ने यस्तो म त यस्तो ल माथितिर हो अब एकछिन भ्लग बन्द गर्न पर्ने हुन्छ गाह्रो छ गाह्रो त्यही माथि गएर अब च्याउ कति भेट्टाउँछ त्यो देखाउँछु तपाईँहरूलाई म हिँड अब के गर्ने के भन्छ च्याउ चाहिँ पाएन कटुस पाएको थिएँ तर च्याउ खोज्दा अब यति बेला भन्दा नि छिटो अन्त मम्मीहरूले के भएको च्याउ नआएको मान्छेहरू छिटो अन्त बसिरहेको आज के भन्छ च्याउ त पाएन तर कटुस अलिअलि पाएको थियो खोज्दा नि खोजेन अनि यहाँ चाहिँ केरा बारीमा छोड त फट ओइ यो पात साबेर लानुपर्छ यो कति उ गरे कि मलाई मेरो कपडा मैला पारिदिनु लागिसक्यो कि हुन त मैला हुन ला जङ्गलमा त्यो भएर त यस्तो लु गरेर भनेको मैले जाऊ जुसले किरा देखेर नि डर छोड त यहाँ जाने अघि पाएको कटुस अरे अरे बाप्रे तिमी बोक्ने हो तपाईँ बोक्नुहुन्छ तिमी के गर्ने हुन्छ त अलि राम्रो सिउ गरेर नि मेरो घाँटीमा छ त अनि बोरानी घाँटीमा बोराखरि मैले एउटा हातले यस्तो उचाल्नु त फेरि एकछिन यो लास्ट चोप रहेछ यहाँ पात अलिकति यसो ल यति भएपछि चाहिँ झ्याप्पै समातिन्छ समात्न त समात्यो जस्तो लाग्यो यतापट्टि उर्थ्यो हेर त चोप यही फाल्छ फेरि झुसले किरा भएको ठाउँ के नि हुन्न कसरी लिँदा अब त्यो खैदेऊ मलाई आइडिया आयो एउटा उताबाट बाजे आउँथ्यो उता गर्दैन रहेछ है त हलुङ्ग नि ओ बाजु बाजी त त्यो लिएर जाँदै बाजी केरा सो हामी चाहिँ घरतर्फ लाग्दैछौँ घरतर्फ यो आँपको बोट नचिन्ने भने क्या आँप केरा सुन्तला यो नर्मल फलफुलको त मलाई जुन बोट नि देखाइदिएको फलफुलको त कुन चाहिँ नस्पतिको हो त्यो अलिअलि त्यो लहरा जस्तो देखेको गर्नु खालि भर्खर पुग्दा त हल्लिँदै भइरहेको थियो माथि घर गएर प्रोग्राम भात तिमी त हाल्दैन होला तिमीले नै हो मतलब मैले त्यो बोकिसकेँ अलिअलि एउटा दुइटा यसो ऊ देखाइदिउँ न के भन्छ कफी फुल्लालाखा कफी चाहिँ अलिक घारी खाएको यहाँ सो मलाई चाहिँ टेक्नल डर लाग्यो कि सर्फ हुनसक्छ कफी के भन्छ त्यो जस्तै देखिया कटुसको त्यो पाकेको थो त्यो कफी चाहिँ कस्तो हुन्छ भने हरियो रातो अनि कालो हुन्छ त्यसपछि सुक्छ भन्दा नि टिपेर सुकाउने हुन्छ हुन त बोटमा नि सुक्छ तर टिपेर सुकाउँछ मान्छेहरूले चाहिँ टिपेर सुकाउँदा राम्रो होला अनि टिपेर सुकाएर पिनेर
त्यसलाई नै कफी बनाएर बेच्छ। त्यही हो कफी बनाउने प्रक्रिया चाहिँ मलाई थाहा भएको चाहिँ। सो अरू चाहिँ थाहा छैन मलाई कफीहरूको बारेमा केही। अनि एउटा कफी चाहिँ लास्टै गर्मी हो अरे, अनि त्यही भएर यो कफी खाँदा चाहिँ निन्द्रा त्यति लाग्दैन अरे कि दिमागको त्यो पाउँछ त नि घारी कहाँ खोज्छ त नि खनायो। अब घरै गएर कुरा गरौँला। ओ खनायो पाकेको रहेछ नि त। यो चाहिँ अहिले टिपेर घर लानुपर्छ लुरी, धोएर खाने घर लिएर। हुन चाहिँ नधोएर नि खान। यो त क्या हो नखाने खनायो क्या हो, कत्रो कत्रो। यो चाहिँ घर लिएर धुनुपर्छ। हुन त नधोएर खाने हुन्छ तर धोएर खाइदिउँ न। अब सानोमा चाहिँ म यतातिर आउँदा चाहिँ नधोइदिन खाइदिन्थ्यो। अब चाहिँ धोएर खान्छु। मलाई मिठै लाग्यो त्यति बेला त नुन सानसानो खाँदा त। लौ खस्यो। सो यो खनाएर सबै टिपौँ अनि घर लगेर म देखाउँछु तपाईँलाई कति हुन्छ। झोलामा ल्याउनु पर्छ क्या आलुरी है। हातमा त कहाँ लान्छ नि, अनि यति हातमा यति अटाउँदैन। योभन्दा अलिकति अटाउँछ होला अझै। त्यो जान्छ र यहाँ मुनि गएर खोज्नुपर्छ। घारी फाटेको नि छैन। यहाँ ऊ रोप्दै खत यो बोडीहरू मासहरू अलिअलि त भेट्टायो तर केही छैन। यो चाहिँ एकदम गुलियो हुन्छ कि मजा हुन्छ खाना पनि। त्यो ऊ जस्तो हुन्छ कि कस्तो के जस्तो हुन्छ भन्दाखेरि यो यस्तो अर्को फल केही छैन। यस्तै हो नि, यस्तै हुन्छ कि एउटा यत्रो ठुलो के हो भन्छ कि यत्रोबाट हुन्छ। त्यो पनि सेम यस्तै हुन्छ खना जस्तै, तर त्यो चाहिँ अलिक ठुलो हुन्छ बिकासी जस्तै। यत्रोबाट एउटा हुने एउटा के भन्छ एउटा यस्तो उसले नै अगाउँछ कि त्यो फल त के भन्छ त्यस्तोलाई। एकचोटि खाएको थिएँ मैले माथि गाउँ जाँदा दिएको थियो, अनि त्यहीँ हो खाएको मैले फर्स्ट टाइम र लास्ट टाइम खाएको त्यहीँ हो मैले। सो अहिले चाहिँ यो खनाइ खोज अनि घर गएर के हुन्छ धोएर खाना हुन्छ कि नधोइकन खाना हुन्छ। सो यहाँ मुनि पनि जाम्ला भयो भने तर जान चाहिँ मन लागेन। ए रहेछ त खाली यताबाट त सबै खाली रहेछ त्यता रित्तै। त्यो अलिअलि खाली रहेछ कि त्यहाँबाट जान मिल्छ। घारी त्यति नरहेछ। सो त्यहीँबाट जाऊँ अनि घर गएर कुरा गरौँ एकचोटि। सो आउनुहोस् तपाईँहरूलाई म खनायो फुल्ने बोट देखाउँछु। खनाएको बोट हेरेर देखाउ। यही हो खनाएको बोट। दिस इज द खनाएको बोट। अनि खनायो चाहिँ छैन। पहिला त थुप्रै हुन्थ्यो लुरी खनायो, अहिले त छैन रहेछ त। साजु तु सबेरा तु। तर यताको भ्यू देखाउनु भयो। उ त्यहाँ खानुहुन्छ होइन? उ त्यो रातो भातो गाली गर्ला है लुरी कोदो बारीमा हिँड्ने। लुरी गाली गर्ला है कोदो बारीमा हिँड्ने खुब। जाम त लुरी झर्न मिल्छ त्यहाँबाट। झर्न मिल्ने ठाउँ छ। हामी होइन नि म चाहिँ म्यान भर्सेस वाइल्ड गर्दै यहाँबाट मुन्जा। वे टेक्ने ठाउँ यहाँ रहेछ। यहाँ टेक्ने ठाउँ छ भनेको नरहेछ। खोइदेऊ त्यो। सो म चाहिँ आइसकेँ। हो ठिक त धेरै ठुलो त छैन तर झर्न गाह्रो छ अलि। त्यो पनि छैन कि टेक्ने ठाउँै छैन कि सिधै हामफुला उनी छैन क्या लुरी। यो ल्याउ त क्याच माई मोबाइल। अब यहाँ पनि छैन। घर जाने होला। घरमा छ त्यो अलिअलि भएको नि बाख्राले खाइदियो जस्तो लुरी। बाख्रा खुल्ला गरेर जान्छ त। अब घरतिर फर्किने छ। बल्ल दिनभरिमा अलिअलि बल्ल घाम देख्न पाइयो। दिनभरि त ऊ भइरहेको थियो। अबे बेलौती त अहिले त लटरम्मै बोटेभरि सिजन त यो पो हो त सिजन त।
तपाईँले ल यी एउटा टिप्ने ल तिमी हो यिमा खाने हो त्यहाँनिर चाहिँ बेलाउती त तर त्यो वान बेलाउती अथो तर मेरो हात चाहिँ एकदम पावरफुल हो कि कुहिया रहेछ क्या त्यो देऊ त मलाई त्यो भएर कुहिया खाइन जस्तो लाग्यो ओरियो यो चाहिँ कस्तो भन्दाखेरि के हुँदो बेलुती त आजको ब्लग चाहिँ यहाँ एन्ड गर्न पर्छ जस्तो लागिसक्यो अनि सो हेर्दै गर्नु होला मेरो ब्लग चाहिँ मेरो प्लान चाहिँ खनाए खान्थेँ तर अलिकति यति ल्याएको खनायो मुनिबाट त्यहाँ चाहिँ फल्या रहेछ खनायो अनि यतातिर चाहिँ कुनै बोटमा पनि फलेर हिँड्छ 2-3 बोटमा हेर्थ्यो नरहेछ हरियो हरियो रहेछ भर्खर पला रहेछ पाकेको चाहिँ नरहेछ हरियो चाहिँ त्यो त माथिबाट मुनि घुम्दै आयो अनि त मुनिबाट बेलुती पनि भए सो खाइयो आजको चाहिँ यति नै सो भेटौँला फेरि अर्को ब्लगमा बाई बाई